अब बजेटमा उठेका केही विषयहरूमा म यहाँ प्रवेश गर्न चाहन्छु। अत्यन्त संक्षिप्त मेरो चाहिँ यसमा स्पष्ट धारणा रहनेछ। बजेटको आकारको बारेमा अधिकांश मान्य सदस्यज्यूहरूले यसको आकार संयमित रूपमा आएको छ भन्नुभएको छ। दुई प्रकारले, एउटा चालू वर्षका आयोजना कार्यक्रमहरू हामीले फागुन महिना यता राम्रोसँग सञ्चालन गर्न सकेका छैनौँ, त्यस कारणले पनि हाम्रो चालू वर्षकै दायित्व पुरा गर्नुपर्ने कति थप भार अर्को वर्ष रहन्छ, र त्यसै गरी आगामी आर्थिक वर्ष पनि आन्तरिक स्रोतका केही सीमाहरू हुन्छन्, त्यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ, र अलिकति अनिश्चयको कुराहरू पनि हो। हामी आर्थिक वर्षको सुरुकै दिनबाट कोरोनाबाट मुक्त भएर निष्फिक्री विकास काममा अघि लाग्न सकिहाल्छौँ भन्ने स्थिति पनि छैन। त्यही भएर सबै प्रकारले संयम नै अपनाएर यो बजेट ल्याएको छु, र यसलाई बुझिदिनु भएकोमा मान्य सदस्यज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अलिकति प्रसङ्ग आउँछ, यो सानै अलिकति संयमित बजेट भए पनि स्रोतको बारेमा विभिन्न कोणबाट जिज्ञासाहरू उठेका छन्। पहिलो जिज्ञासा, राजस्व कति उठ्ला भन्ने विषय छ। राजस्व धेरै उठ्न सक्दैन भनेकै कारणले चालु वर्षको बजेटको अनुमानमा पनि 10% जति लगभग कम गरेर अनुमान गरेको छु मैले राजस्वको, किनभने यो वर्षको आर्थिक क्रियाकलापमा आएको शिथिलताले अर्को वर्षको राजस्व परिचालनलाई पनि प्रतिकूल असर पर्न सक्छ, त्यस कारणले कमै गर्न खोजिएको छ। जहाँसम्म आन्तरिक ऋणको कुरा छ, सामान्यत संसदले नै र चाहिँ त्यस अर्थमा संविधान त चाहिँ गठन भएको यो वित्त आयोगले दिएको सुझाव अनुसारै अर्को वर्षको अनुमानित कुल गारस्थ उत्पादनको 5% वरिपरि रहने गरी आन्तरिक ऋण उठाउने बजेटमा व्यवस्था गरिएको छ, र त्यो उठाउँदाखेरि निजी क्षेत्रलाई जाने कर्जालाई यसले विस्थापित नगरोस्, त्यहाँ जाने कर्जाको अवसर सङ्कुचित नहोस् भन्नको लागि ब्याङ्कहरूलाई पनि तरलता व्यवस्थापन गर्ने अरू उपकरणहरू अरू औजारहरू दिएर निजी क्षेत्रलाई जाने कर्जालाई विस्थापित नगर्ने गरी सरकारले बजारबाट आन्तरिक ऋण उठाउने व्यवस्था गरिएको छ। आन्तरिक स्रोतको विषयमा यही कुराहरू भयो। अब बाह्य स्रोतको सन्दर्भमा, अहिले कोभिडको सङ्क्रमण जोखिम बढ्दै गर्दा अन्तर्राष्ट्रिय दात्री निकायहरूको अत्यन्त राम्रो रेस्पोन्स छ। आजै बिहान मैले एसियाली विकास ब्याङ्कसँग कोभिडसँग सम्बन्धित यो चाहिँ समस्या समाधान गर्नलाई बजेट सपोर्टको रूपमा 30 अर्ब रुपियाँ लगभग 30 अर्ब रुपियाँको बजेट सपोर्टको सम्झौतामा अर्थ मन्त्रालयले आजै सम्झौता गरेको छ। यो सम्भवतः यसरी बजेट सपोर्टमा एउटै संस्थाले छोटो अवधिमा चाहिँ स्वीकृति दिएको र छिटै परिचालित हुने रकमको एउटा उदाहरण हो। त्यसै गरी विश्व ब्याङ्कले अथवा त्यो मानेमा युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कदेखि लिएर एआइबीसम्मले पनि थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ, र त्यो स्रोत सबै सहमत भएको, सम्झौता भएको र त्यसअनुसारै अघि बढ्ने स्रोतहरू छन्। यही स्रोतको सन्दर्भमा एउटा अर्को पनि प्रसङ्ग उठेको छ एमसिसीबारे। एमसिसी अमेरिकी सहयोग नियोग एमसिसीको सहयोगमा हामीले बजेटमा गत 3 वर्षदेखि नै निरन्तर केही कार्यक्रमहरू गर्दै आएका छौँ। आगामी वर्षको बजेटमा पनि त्यो कार्यक्रम राखिएको छ, तर त्यो कार्यक्रमको अमेरिकी सहयोगको रकम त्यो बेला मात्रै डिस्बर्स हुन्छ, त्यो बेला मात्र निकासा हुन्छ जुन बेला हामीले संसदमा विचाराधीन रहेको यो सम्झौता पत्र संसदले अनुमोदन गर्छ। त्यो नगरुन्जेल त्यो यथावतै रहन्छ, त्यो कुरा मैले स्पष्ट गर्नुपर्ने हुन्छ, र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नीति कार्यक्रम बारेमा छलफलमा उठेको प्रश्नको जवाफ दिँदा यथेष्ट मात्रामा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसक्नु भएको छ र स्पष्ट पारिसक्नु भएको छ, त्यो कुरा मैले यहाँ दोहोऱ्याउन चाहेँ। अब अलिकति यहीसँग सम्बन्धित वैदेशिक स्रोतसँग सम्बन्धित केही कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मूलत परियोजनामा आधारित वैदेशिक सहयोग लामो समयसम्म छलफल बहस भएर आउने र त्यसपछि कार्यान्वयनमा समय लाग्ने त्यो नहोस् र हाम्रो प्राथमिकतामा वैदेशिक सहयोग प्रयोग गर्न सकियोस् भनेर हामीले विदेशी सहायता नीति बनाएका छौँ।
त्यसको आधारबाट बजेटमा पनि मैले भनेको छु राष्ट्रिय प्राथमिकतामा राष्ट्रिय स्वार्थमा राष्ट्रिय हितमा मात्रै विदेशी सहायता प्रयोग गर्छौँ र यसरी सहायता प्रयोग गर्दा हामीले बजेट सहयोगलाई प्राथमिकता दिन्छौँ किनभने त्यसमा शर्तहरू कम हुन्छन् त्यो हिसाबले अघि बढ्न खोजेको छ र यही कुरा सबै प्रकारका सहायता सम्झौतामा लागू हुन्छन् चाहे त्यो अमेरिकी सहायता होस् चाहे त्यो बेलायती सहायता होस् चाहे त्यो अरू कुनै द्विपक्षीय सहायता होस् यही हाम्रो राष्ट्रिय प्राथमिकतालाई राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रा सहायताका कार्यक्रमहरू अघि बढ्छन् भन्ने कुरामा माननीय सदस्यज्यूहरूलाई म निश्चिन्त हुन अनुरोध पनि गर्दछु त्यसपछि अलिकति बजेटको संरचनाको विषयमा प्रश्न उठेको छ चालु खर्च पुँजीगत खर्च वित्तीय हस्तान्तरण चालु खर्च धेरै भयो भन्ने र मैले अघिल्लो चोटि बजेटमा यही टेबल यही रोस्टरबाट भनेको थिएँ हाम्रा चालु खर्चभित्र कतिपय पुँजीगत प्रकृतिका खर्चहरू छन् विकास कार्यक्रमसँग सम्बन्धित खर्चहरू छन् तर बजेटको वर्गीकरणको परिभाषा अनुसार हामीले त्यसलाई चालुमा राखेका छौँ चाहे त्यो स्थानीय तहमा जाने सबै अनुदानहरू नै किन नहुन् सशर्त अनुदान जसको ठुलो अंश पुँजीगत खर्च हुन्छ त्यसै गरी अरू चाहिँ समपूरक अनुदान विशेष अनुदानको पनि कुनै अंश पुँजीगतै खर्च हुन्छ अरू अनुदान शीर्षकबाट जाने रकमहरू चाहे त्यो विश्वविद्यालय अनुदान होस् चाहे अरू प्रकारका अनुदान भनेर जान्छ यहाँ गणना गर्दा चालु खर्च भनिएको छ तर तिनीहरूको कामको प्रकृति पुँजीगत छ त्यही भएर बजेटको यसचोटिको अनुसूची पाँचमा एउटा अङ्क मैले राखेको छु जसमा बजेटलाई साधारण र विकास भनेर वर्गीकृत गरिएको छ त्यसमा विकास बजेट हेर्ने हो भने 5,84,000,000,000 वरिपरि विकास खर्च छ त्यो भनेको पुँजीगत खर्चभन्दा ठुलो रकम हुन आउँछ त्यो मैले स्पष्ट गर्न चाहेँ त्यसपछि यही चालु खर्चभित्र अलिकति मितव्ययिता अपनाउने कुराहरू पनि माननीय सदस्यहरूले उठाउनु भएको छ चासो व्यक्त गर्नुभएको छ म के अनुरोध गर्न चाहन्छु भने यदि त्यही अनुसूची पाँचमा हेर्नुभयो भने त्यो अनिवार्य प्रतिबद्ध खर्चहरूमध्ये पनि सञ्चालन र कार्यालयका खर्चहरू करिब करिब 28% घटाएको छु मैले आगामी वर्षको बजेटमा तर अरू अनिवार्य र प्रतिबद्ध खर्चहरू घटाउन सक्ने स्थिति अहिले रहेको छैन यो कुरा म स्पष्ट गर्न चाहन्छु त्यसपछि अलिकति स्वास्थ्य क्षेत्रको बजेटमा अलि धेरै चासो र अलिकति बजेट पुगेन कि भन्ने सन्दर्भ पनि आएको छ सभामुख महोदय म एउटा स्मरण गराउन चाहन्छु आजभन्दा 3 वर्ष अगाडि कुल बजेटको 2.5% रकम स्वास्थ्य क्षेत्रमा खर्च हुन्थ्यो आज 6% भन्दा बढी खर्च गर्ने मैले व्यवस्था मिलाएको छु पुग्न त अझै पुगेन तर हामी जसरी स्वास्थ्य क्षेत्रमा बजेटको लगानी अघि बढाउँदैछौँ र 3 वर्षमा झन्डै तेब्बरको अनुपातमा जुन स्वास्थ्य क्षेत्रको बजेट बढेको छ यसलाई हामीले सन्तोष मान्नुपर्ने आधार धेरै छन् क्रमशः हाम्रा क्षमताहरू बढ्दै जाँदा र मानवीय स्वास्थ्यमै जनस्वास्थ्यमै रकम खर्च गर्नुपर्ने हुनाले त्यसतर्फै अघि बढ्नुपर्ने हो तर यस्तो पनि हुँदैन कि हामी एकैचोटि चाहिँ 10% या 12% भनेर हामी त्यति महत्त्वाकाङ्क्षी हुन सक्ने अवस्था पनि अहिले होइन 4.45%बाट 6% भन्दा बढी बजेटको अंश स्वास्थ्यमा पुग्नु आफैमा ठुलो फड्को हो यसलाई हामीले राम्रो हो भन्नुपर्ने हुन्छ अब जहाँसम्म कोरोनाको रोकथामसँग सम्बन्धित एउटा आकस्मिक खर्चको लागि मैले ₹6 अर्ब छुट्याएको छु त्यसलाई लिएर यति नै हो त कोरोनाको बजेट पनि भन्नुभएको छ त्यो होइन सामान्य सभामुख महोदय त्यसभित्र आकस्मिक खर्चको लागि मात्रै त्यो 6 अर्ब विनियोजन गरेको हो त्यसबाहेक स्वास्थ्यको नियमित कार्यक्रमभित्रबाट उपकरणहरू किन्ने स्वास्थ्यकर्मीको व्यवस्था गर्ने अरू चाहिँ पूर्वाधारहरू तयार गर्ने त अरू शीर्षकमा छन् तर त्यो आकस्मिक कार्यको लागि चाहिँ यो पर्छ भनेर 6 अर्ब विनियोजन गरेको छ त्यसमाथि अर्को पनि एउटा कुरा मैले के भन्नुपर्ने हुन्छ भने चालु वर्ष नै आगामी केही महिनासम्मका हाम्रा यी स्वास्थ्य उपकरणहरू खास गरी पिसिआर टेस्टका आरटिजी टेस्टका कुराहरू र अलिकति स्वास्थ्य उपकरणका कुराहरूलाई हामीले जगेडा गरिराख्नुपर्छ भनेर झन्डै 5 अर्बको निकासा त अहिले नै गरिसकेको छ त्यसबाट पनि सामग्रीहरू आइसकेको छ र त्यसले केही महिना हामीलाई परसम्म त्यसलाई चाहिँ भर्थेक गर्छ त्यसो हुनाले अर्को वर्ष धेरै रकम राखेर जानको लागि अहिले वर्ष हामीले कति निकासा गरेका छौँ कति सामान आउँदैछ र त्यसको आधारबाट कति महिनासम्म हामी चल्न सक्छौँ भन्ने अनुमान पनि त्यसको पछाडि छ र फेरि पनि
कोरोना संक्रमणको रोकथाम हाम्रो पहिलो प्राथमिकता हो, मानव रक्षा जीवन रक्षा पहिलो काम हो, पहिलो दायित्व हो सरकारको। पुगेन बजेट भने फेरि हाम्रो कानुनी सीमाभित्र रहेर मन्त्रालयको बजेटबाट रकमान्तर गर्ने स्थिति त फेरि पनि कायमै रहन्छ। यति कुरा मैले स्वास्थ्यको सन्दर्भमा भन्न चाहेँ। त्यसपछि कृषि क्षेत्रको बजेट, कृषि क्षेत्रको बजेटलाई हामीले यसरी हेरौँ भन्ने मेरो अनुरोध हो। कृषि भनेको उत्पादन कार्य, उत्पादनमा चाहिने कृषि सामग्री मात्रै होइन, कृषि भनेको भूमि हो। भूमिको लागि, भूमि व्यवस्थाको लागि भूमि व्यवस्था मन्त्रालयमा बजेट छ, त्यो कृषि मन्त्रालयले त्यसको व्यवस्थापन गर्दैन। भूमि ब्याङ्कको बजेट त्यहाँ छ। कृषि सहकारीहरूले कृषि कार्य गर्नलाई दिइने अनुदान भूमि व्यवस्था र सहकारी मन्त्रालयमा छ। त्यहाँ चाहे हाट बजार विकास गर्ने कुरा होस्, चाहे त्यो बीज पुँजीहरू दिने कुरा होस्, चाहे त्यो शीत भण्डार गर्ने कुरा होस्, त्यो सहकारी तथा गरिब निवारण मन्त्रालयमा छ। त्यसै गरी कृषिको लागि चाहिने नभई नहुने कुरा सिँचाइ हो, सिँचाइको बजेट ऊर्जा मन्त्रालयमा छ। त्यसै गरी कृषिको आधुनिकीकरण र यान्त्रिकरणको लागि नचाहि नभई नहुने कुरा विद्युत हो, विद्युतको बजेट ऊर्जा मन्त्रालयको ग्रामीण विद्युतीकरणमा छ। अनुदान दिने, सिँचाइमा अनुदान दिने कुराहरू, डिमान्ड शुल्क सम्बन्धित कुराहरू अर्को मन्त्रालयमा छन्। त्यसै गरी कृषिको भण्डारण, प्रशोधन, बजारीकरणका कुराहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा छन्। अनि कतिपय ग्रामीण सडकका कुरा त स्थानीय पूर्वाधारसँग सम्बन्धित मन्त्रालयमा पनि छन्। त्यसरी हेऱ्यो भने कृषिको उत्पादनको सम्पूर्ण श्रृङ्खलालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो श्रृङ्खला हेर्दाखेरि कृषि सामग्रीदेखि उत्पादित वस्तुको बजारसम्मको श्रृङ्खला हेर्नुपर्छ, र त्यो प्रत्येक श्रृङ्खलामा कति कति बजेट छ भनेर हेऱ्यो भने यो बजेट झन्डै झन्डै 80 अर्बको हुन आउँछ। तर मन्त्रालयगत रूपमा बाँडफाँड गर्दा, प्रशासनिक रूपमा बाँडफाँड गर्दा यो बजेटमा जति देखाइएको छ त्यो हुन्छ। त्यसैले मेरो अनुरोध के हो भने कृषिलाई समग्रतामा हेरौँ र कृषिका सबै सामग्रीलाई एक ठाउँ राखेर हेरौँ। त्यसमा जनशक्तिदेखि धेरै कुराहरू हुन्छ। एउटा अवस्था त्यो पनि हो, कृषिमा हामीले जनशक्ति उत्पादन गर्नलाई कृषि क्याम्पसमा जाने अनुदान पनि त हेर्नु पर्ला नि, जनशक्ति त त्यहाँ चाहियो नि त हामीलाई। फेरि यति धेरै कुराहरू कृषिमा आबद्ध हुन्छन्, त्यसकारण यसलाई हामीले साँगुरो घेराबाट नहेरौँ। अझै पनि कृषिमा थप बजेट बढाउनुपर्छ, यसलाई आधुनिकीकरण व्यवसाय गर्न अझै जानुपर्छ। तर एउटा कुरा हामी यो पनि नबिर्सौँ कि कृषिका धेरै कार्यक्रमहरू तल विकेन्द्रित भएर गएका छन्। प्रदेश र स्थानीय तहले पनि कृषि कार्य गर्ने भूमि त्यही हो, श्रम त्यही हो र प्रविधि त्यही हो, र त्यहाँ अत्यन्त धेरै स्रोत प्रदेश र स्थानीय तहबाट पनि कृषिमा जान्छ। यो कुरा हामीले नबिर्सौँ। यो संहिता कार्यान्वयनको सन्दर्भमा धेरै अधिकारहरू, धेरै चाहिँ क्षेत्रहरू तल निक्षेपित भइगएको क्षेत्रमध्ये कृषि पनि एउटा हो र वन पनि हो। यो कुरालाई हामीले स्मरण गर्नुपर्छ। यति कुरा मैले राख्न चाहेँ। राहत र पुनर्स्थापनाको सन्दर्भमा धेरै मान्य सदस्यज्यूहरूले यसलाई स्वागत गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। काहीँ कतै पुगेन कि भन्ने कुराहरू छ। राहत त अब मलाई पुग्यो भन्ने गरी त राज्यको क्षमताले सक्दैन। तर कुरा के हो भने जहाँ जीवन रक्षा गर्नुपर्नेछ, जहाँ व्यावसायिक पुँजी ह्रास हुन लागेको छ, जहाँ आर्थिक रूपले अर्थतन्त्र विशृङ्खल हुने स्थितिमा पुग्न खोज्छ, त्यहाँनिर हामीले राहतका कुराहरू ल्याउनुपर्छ र श्रमलाई उत्पादनसँग जोडिराख्न अथवा त्यहाँबाट टुटेको सम्बन्धलाई हामीले कायम राख्नको लागि गर्नुपर्ने कुराहरू राहत हुन्। राहत आफैमा दीर्घकालीन कुरो होइन, दीर्घकालीन कुरो चाहिँ त्यसको आधारबाट हामीले आर्थिक पुनरुत्थानको कामलाई अघि बढाउने हो। त्यसतर्फ बजेट गएको छ र आर्थिक पुनरुत्थानमा राखिएका व्यवस्थाहरू त यहाँ मैले दोहोऱ्याउन चाहिनँ। त्यो एकजना मान्य सदस्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो मिटर कुद्छ भनेर, त्यही तिनटै मिटरलाई नै हेरेर, ब्याजको मिटर, बिजुलीको मिटर, ज्यालाका मिटर, यी तिनटै मिटरलाई नै ध्यानमा राखेर राहतको कार्यक्रम अघि बढाइएको छ। यो मान्य सदस्यज्यूहरूलाई राम्रैसँग अवगत भएकै कुरा हो। अब रोजगारी सिर्जना हुने भन्ने कुराहरू छ। हामीलाई मैले धेरैचोटि भनिसकेको छु, नेपालमा सृजना भएका श्रमका अवसर नेपालीहरूले नै प्राप्त गर्ने स्थिति थिएन, अहिले त्यो स्थिति आएको छ। कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी अपनाएका विधिबाट सीमाहरू चाहिँ आवागमन बन्द हुँदाखेरि सृजना भएको अवसर हो यो। चुनौती पनि छ, वैदेशिक रोजगारबाट फर्केका नेपालीहरूलाई श्रम बजारमा जोड्नु छ। यो अवसर र यो चुनौतीलाई जोड्नलाई 2-3 किसिमको कार्यक्रम मैले बजेटमा प्रस्ताव गरेका छु। एउटा भनेको स्किल ट्रान्सफर्मेसन, त्यो श्रम र सिपलाई चाहिँ रूपान्तरण गर्ने,
के सिप सिकेर आएको छ त्यस अनुसारको कामको अवसर मुलुकमा छैन भने सिपलाई रूपान्तरण गरेर नयाँ अवसर सिर्जना भएको सिप तर्फ लिएर गएर काममा लगाउने त्यसै गरी हाम्रा आर्थिक क्रियाकलापहरूलाई अब सुचारू गर्दै क्रमशः कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्ने कुराहरू पनि गर्दै आर्थिक क्रियाकलापलाई न्यूनतम रूपमा सञ्चालन गर्ने सुरक्षित वातावरणमा भन्ने मनसायले त्यहाँ थप केही कामहरू सिर्जना हुन सक्ने कुराहरू गरिएको छ। त्यसो हुनाले मलाई के लाग्छ भने रोजगारीका व्यवस्थाहरू जसमा सिपदेखि लिएर पुँजीसम्म र प्रविधिदेखि बजारसम्मका कुराहरू गरिएको छ त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। अब अलिकति यो संहिता कार्यान्वयनमा वित्तीय हस्तान्तरण कम भयो कि भन्ने पनि प्रसङ्ग मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। पहिलेभन्दा क्रमशः बढ्दैछ 30% कुल हाम्रो सङ्घको बजेटको 30%। त्यसमा एउटा कुरो के हामी भ्रममा पर्नु हुँदैन भने खर्चको विनियोजन मात्रै हेरेर तल प्रदेश र स्थानीय तहमा बजेट गएन भन्नु हुँदैन। राजस्वको बाँडफाँडबाट आगामी वर्ष 122 अर्ब त राजस्वको बाँडफाँडबाट सङ्घले उठाएको राजस्व हामी तल दिँदैछौँ। दोस्रो कुरा स्थानीय तहमा र केही हदसम्म प्रदेशमा पनि करको आधारै हामीले तल दिएका छौँ। करको आधार पनि दिएका छौँ, राजस्व उठेको राजस्वको पनि बाँडफाँड गरेका छौँ र खर्चमा पनि विभिन्न शीर्षकबाट तल विनियोजन गरेका छौँ, सामान्यकरण, सशर्त, विशेष र समपूरकका माध्यमबाट। त्यस अतिरिक्त हामीले सशर्तमा विदेश पहिले तल चाहिँ निक्षेपण गरेका कार्यक्रमहरू समेत यदि खर्च बजेट पुग्दैन भने हामी थपेर पनि दिइरहेका छौँ। त्यसो हुनाले यो अहिले जुन 1/3 बजेट तल गएको छ यो खर्च गर्न सकियो भने ठुलो कुरा हुन्छ र यहाँ क्षमताको पनि प्रश्न उठेको छ। खर्च गर्न हामी सक्दैनौँ, खर्च गर्ने क्षमता बढाउनलाई सरकारले के गर्यो भनेर म अनुरोध गर्न चाहन्छु। बजेटमै मैले लेखेको छु प्रदेश र स्थानीय तहको क्षमता विकासको लागि 3 अर्ब 20 करोड त क्षमता विकासको लागि मात्रै बजेट विनियोजन गरिएको छ र अहिलेको विषम परिस्थितिमा प्रदेश र स्थानीय तहमा पनि चालु वर्षकै बजेट खर्च भइ नसक्ने र फ्रिज नहुने रकम आगामी आर्थिक वर्षमा सङ्घ प्रदेशले खर्च गर्न सक्ने हुनाले त्यहाँ ठुलो रकम आगामी आर्थिक वर्षको लागि पनि रहन्छ। त्यसो हुँदाखेरि हामीले अहिले दिएको स्रोत र अहिले चाहिँ तल निक्षेपण भएको स्रोतलाई खर्च गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ। त्यसतर्फ मैले माननीय सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहेँ। त्यसपछि एउटा प्रसङ्ग उठाउनु भएको छ माननीय सदस्यज्यूहरूले तराई मधेसको बजेटको सन्दर्भमा। मेरो अनुरोध छ अहिले वित्त आयोगले दिएको जुन सूत्र छ त्यसमा विकासका मापदण्डहरू खास गरी मानव विकास सूचकाङ्क, विकासको अवस्था, दुर्गमताको अवस्था यी यावत कुराहरूलाई ध्यानमा राखेर त्यो वित्त आयोगले सूत्र दिएको छ। त्यसको आधारबाट उपलब्ध भएको स्रोतलाई अर्थ मन्त्रालयले बाँड्ने हो। त्यो सूत्रमा समस्या छ, हामी छलफल गरौँ, तर एउटा संवैधानिक आयोगले धेरै परिष्कृत ढङ्गले तयार गरेको सूत्रलाई त फेरि हामीले मान्नै पर्ने हुन्छ। हामीले त्यही मान्नुपर्छ र सर्वसम्मत मान्ने गरी नै त्यो संवैधानिक आयोग बनाएको होला नि त। त्यसो हुनाले त्यसले दिएको कुरालाई अर्थ मन्त्रालयले स्वीकार गरेको छ र त्यसको आधारबाट बजेट विनियोजन भएको छ। अब खास क्षेत्रमा तराई मधेसमा कसैले मध्य पहाडमै पनि भन्नुभयो धेरै खर्च चाहिँ स्रोतहरू भएन भनेर, म के अनुरोध गर्न चाहन्छु भने तराई मधेस केन्द्रित कार्यक्रमहरू, तराई मधेस समृद्ध सिँचाइ कार्यक्रम, तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम, सघन शहरी विकासका धेरै कार्यक्रमहरू तराईमा, जनता आवासका कार्यक्रमहरू धेरै तराईमा, त्यसै गरी अहिले तत्कालै लाभ लिने गरी सिर्जना गर्न खोजेका चाहिँ स्यालो ट्युबवेल, डिप ट्युबवेलका अधिकांश कार्यक्रमहरू तराई मधेसमा, गोबर ग्यासमा 50,000 वटा थप गोबर ग्यास चाहिँ जडान गर्ने भनेको छ त्यो कार्यक्रम तराईमा, अनि त्यसै गरी सुनकोशी मरिन, हुलाकी सडक, व्यापारिक मार्ग, औद्योगिक कोरिडर यी सबै सडकहरू तराईमै छन्, अब तराई मधेसमै छन्। अब कहाँ पर्यो या कहाँ परेन भन्दा कुनै खास निर्वाचन क्षेत्रलाई लक्षित गरेर भन्नुभएको हो भने छलफल गर्न सकिन्छ, तर बजेट भौगोलिक हिसाबले सन्तुलित छ, यसमा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि शिक्षा क्षेत्रमा 1-2 प्रश्न उठेका छन्, त्यसलाई मैले स्पष्ट गर्नै पर्छ। माध्यमिक शिक्षा राज्यको दायित्व हो, माध्यमिक शिक्षा क्रमशः निःशुल्क अनिवार्य गर्दै जाने हाम्रो प्रतिबद्धता हो, त्यो सरकारकै दायित्व हो। माध्यमिक शिक्षामा सामुदायिक विद्यालयहरूलाई
निजी विद्यालयका व्यवस्थापनले निजी विद्यालयका सञ्चालकले हाम्रो संस्थागत सामाजिक उत्तरदायित्वभित्र आउने केही स्रोतबाट हामी तपाईँहरूलाई सरकारलाई सहयोग गर्छौँ, तपाईँहरूले कुनै एउटा विद्यालय हामीलाई दिनुहोस् हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले सहयोग गर्न खोजेको हो। यो हामीले हाम्रा सामुदायिक विद्यालयहरू कुनै अर्को निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजिएकै हो भने यसमा हामी स्पष्ट हुनुपर्छ र यो सरकारको उद्देश्य पनि यो हुँदै होइन। मात्रै सबै प्रतिष्ठानहरूले निजी क्षेत्रका व्यवसायीहरूले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वभित्रको रकम 1% काहीँ अन्यत्र खर्च गर्नुहुन्छ। यदि तपाईँहरू अन्यत्र काहीँ खर्च गर्दै हुनुहुन्छ भने त्यो 1% रकम हाम्रा सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा खर्च गरिदिनुहोस् न भन्दा हुन्छ, हामी एउटा एउटा विद्यालय लिएर गरिदिन्छौँ भन्नुभएको छ। त्यो लिन्न म हुँदै हुँदैन, तपाईँहरूको पैसा चल्दै चल्दैन भन्नु पर्थ्यो कि त्यो विद्यालय बनाउनको लागि त्यति खर्च गर्छौ भने तिम्रो सामाजिक उत्तरदायित्वको रकम त्यहाँ खर्च गरिदेऊ भन्दा सहकार्यको एउटा वातावरण पनि बन्ने हो। त्यसमा मैले स्पष्ट पार्नुपर्ने थियो र मलाई लाग्छ यसले सरकारको सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने, सामुदायिक विद्यालयकै माध्यमबाट हामीले शिक्षालाई निःशुल्क अनिवार्य बनाउँदै लैजाने र त्यसकै आधारबाट जनशक्ति उत्पादन गुणस्तरीय बनाउँदै लैजाने भन्ने कुरामा कुनै दुविधा हुँदैन। यो निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजिएको विषय हुँदै होइन, यसमा मान्यजीहरू स्पष्ट भइदिनु पर्यो। त्यसपछि अलिकति राजस्व सम्बन्धमा केही विषयहरू उठेका छन्, त्यसमा खास एक दुईवटा विषय मैले भन्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको यसमा पहिलो कुरो के हो भने सार्वजनिक यातायातको साधनमा 1% भन्सार छ, त्यो परिवर्तन गरिएको छैन। अब जहाँसम्म अलि विलासिताका कारहरू निजी सवारी साधनहरू छन् त्यसमा कति छुट दिनु उपयुक्त हुन्छ यो हामीले सोच्नुपर्छ। खास गरी पहिलेको विधिमा सबै प्रकारका विद्युतीय साधनलाई एकै दर रेट कायम गर्ने गरेका थियो, जतिसुकै क्षमताका हुन् अथवा कमजोर वर्गले उपयोग गर्न सक्नेदेखि सम्पन्न वर्गले उपयोग गर्न सक्ने सवारी साधनमा पनि एउटै रेट थियो। अहिले 6 वर्गीकरण गरिएको छ, तदनुरूपै भन्सारका दरहरू परिमार्जित गरिएको छ र अहिले पनि विद्युतीय सवारी साधन निजी सवारी साधनको भन्सार महसुल 50% कम छ र त्यसै गरी अन्तशुल्कका दरहरू पनि कम छन्। अब हामीले त्यो विद्युतीय सामग्री आयात गर्दा विद्युतीय सवारी साधन महँगा महँगा विद्युतीय सवारी साधन आयात गर्दा विद्युतको खपत त बढाउँला तर विदेशी मुद्रा पनि त हामी धेरै खर्च गर्छौँ, त्यो पनि त हेर्नु पर्यो। त्यसो हुनाले अर्थतन्त्रका समग्र पक्षलाई हेर्दाखेरि यतिसम्म छुट दियो भने विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन पनि भइरहन्छ, विदेशी मुद्राको पनि अस्वाभाविक खर्च हुँदैन र चाहिँ राज्यलाई अप्ठ्यारो पनि पर्दैन भनेर यो हिसाबले अघि बढ्न खोजिएको छ यो विद्युतीय सवारी साधनको सन्दर्भमा। मेरो फेरि पनि अनुरोध के छ भने सार्वजनिक यातायातको प्रणालीलाई विद्युतीय बनाउने सरकारको प्रतिबद्धता छ, त्यसअनुसार निजी क्षेत्रलाई हामी आह्वान पनि गर्दछौँ कि बढीभन्दा बढी अब आउने सवारी साधनहरू विद्युतीय माध्यमको ल्याउनुहोस् भनेर। तर अहिलेसम्म एकदमै कम सवारी साधन मात्रै सार्वजनिक सवारी साधनको रूपमा मुलुकमा आएको छ, यसलाई हामीले अझ प्रोत्साहित गर्नुपर्ने अवस्था छ। त्यसपछि पेट्रोलियमको बारेमा त्यति धेरै बहस भएन। पहिलो कुरा त हामी छिमेकी मुलुकसँगको सीमा वारपारको मूल्य फरक, प्रति लिटर पेट्रोलमा 22-23 रुपियाँ, डिजलमा पनि 22-23 रुपियाँ, मडितेलमा अझ धेरै फरक भएको अवस्था हो। त्यति धेरै मूल्य फरक राखेर सीमावर्ती क्षेत्रमा हामीले आपूर्ति सहज गर्न सक्दैनौँ। त्यो फरकलाई अलिक कम गर्नको लागि यो चाहिँ भन्सारका दरहरूमा समायोजन गरिएको छ र यसको आधारबाट तत्कालै पेट्रोलियम पदार्थको मूल्य बढ्ने स्थिति हुँदैन। नेपाल आयल निगम यो कर तिरेर पनि अहिलेकै मूल्यमा पेट्रोलियम पदार्थ बिक्री गरेर नाफा कमाउने स्थितिमा छ। खास गरी यो एभिएसन फ्युल अथवा हवाई इन्धनमा चाहिँ पूर्वाधार कर लगाइएको थियो पहिले, त्यसलाई मैले हटाइदिएको छु। कारण के भने हवाई क्षेत्र यसै अहिले पनि मारमा छ र भोलि हामीले कुनै दिन हवाई सेवा सञ्चालन गर्ने निर्णय गरिरहँदाखेरि अलिकति सस्तो रूपमा चाहिँ हवाई इन्धन प्राप्त गर्न सकुन् यो व्यवसायीहरूले भनेर त्यो हटाइदिएको कुरा हो। अब अलिकति प्रसङ्ग आर्थिक वृद्धि, राजस्व सङ्कलन, अलिकति समष्टिगत आर्थिक परिसूचकसँग पनि सम्बन्धित छन्। अब मलाई के लाग्छ भने हामीले अहिले ठोकुवा गर्ने स्थिति न
यो बजेटको विरोध गरिरहँदा रहन्छ न समर्थन गरिरहँदा रहन्छ, हामी अनिश्चयकै बिचमा छौँ, यो हामी सबैले स्वीकारौँ। तर हाम्रो अठोट र हाम्रो प्रतिबद्धता के रहन्छ भने, यो जोखिमका बिच पनि हामीले आर्थिक क्रियाकलापलाई अब केही न केही सहज नगरी र अघि नबढाइकन हामीले जीवन रक्षा रोगबाट मुक्त गरे पनि भोगबाट मुक्त धेरै लामो समय राख्न सक्दैनौँ भन्ने बुझेका छौँ। र छिमेकी मुलुकहरूले अहिले जे गरिरहनु भएको छ, लकडाउनकै अवधिमा पनि क्रमशः आर्थिक क्रियाकलापलाई अघि बढाउँदै जाने, त्यसरी हामी अघि बढ्दै जाँदा हामीले अघि 3 वर्षमा हासिल गरेको औसत आर्थिक वृद्धि जुन 7% हो, औसतमा मात्रै पुग्ने लक्ष्य मैले यहाँ राखेको छु। औसतभन्दा माथि जाने पनि भनेको छैन। भूकम्पबाट नोक्सान भए जस्तै हाम्रा संरचनाहरू ढलेका त होइनन् नि, अहिले हाम्रा क्रियाकलाप रोकिएका मात्रै हुन्। अब हामीले यो स्थिति अलि सहज हुने बित्तिकै हाम्रा सबै क्रियाकलापहरू फेरि सुचारू हुन्छन्, त्यसले गर्दा हामी औसतको वृद्धिमा पुग्न सक्छौँ है भन्ने अनुमान हो। यसलाई प्राप्त गर्नेतर्फ हामी सबैको प्रयास रह्यो भने हामी अघि बढ्न सक्छौँ। अब म खालि एउटा सानो प्रसङ्ग यहाँ उठाउन चाहन्छु, यो विद्युतीकरणको सन्दर्भमा सभामुख महोदय काठका पोलको कुरा उठाउनु भएको थियो। काठका पोल ग्रामीण विद्युतीकरणको कार्यक्रम अन्तर्गत समावेश छ, यहाँ नबोलिएको मात्रै हो, केही रकम त्यहाँ राखेर क्रमशः कार्यान्वयन गर्दै लैजाने भन्ने कुरा छ। अब स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रममा त प्रवेश कति गर्नु, यो त 2-3 वर्षदेखि बहसकै विषय छ। तर यसको औचित्य मैले बजेटभित्रै लेखिसकेको छु र चालु वर्ष नै पनि दायित्वहरू सिर्जना भएका छन्, ठेक्कापट्टाका प्रक्रियाहरू अघि बढेका छन्, त्यसबाट सिर्जना भएको दायित्वको पनि अर्को वर्ष हामीले भुक्तानी गर्नुपर्नेछ, यो पनि हामीले नबिर्सौँ। यदि हामी यी कामहरू अघि बढ्यो भने त्यो दायित्वलाई हामी कहाँबाट बेहोर्छौँ, यस्ता विषयहरू पनि छन्। त्यसो हुनाले अहिले सीमित स्रोतका बीच पनि त्यसलाई निरन्तरता दिएको छ, यसमा जति बहस गरे पनि हामी एउटा पक्ष विपक्ष रहि नै रहन पनि सक्छौँ, यो पनि मैले बुझेकै छु। र त्यसो गर्दाखेरि मैले अबको यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बजेट चाहिँ अलिकति स्वास्थ्य क्षेत्रको पूर्वाधारमा लगाऊँ र अलिकति हरेक निर्वाचन क्षेत्रमा सरकारका अरू मन्त्रालयहरूबाट सञ्चालन भएका कार्यक्रमहरूलाई हेरेर दोहोरो नपर्ने गरी कुन चाहिँ पूर्वाधार बाँकी छ त्यसमा मात्रै खर्च गरौँ है भनेर मैले त्यहाँ मान्य त्यो चाहिँ यो चाहिँ बजेट मार्फतै संसदलाई अनुरोध पनि गरेको छु। अन्त्यमा एउटा संवैधानिक प्रश्न पनि उठेको छ, संवैधानिक त होइन कानुनी विषय हो, त्यसलाई म भन्छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा धेरै कुराहरू बजेटको अङ्गको रूपमा आउनुपर्छ भनिएको छ, त्यसो हुनाले ती सबै विवरणहरू नेपाल सरकारको मन्त्रालयगत प्रगति विवरणमा मैले संसदमा यो मान्य सदस्यज्यूहरूलाई उपलब्ध गराइसकेको छु। त्यसबाटै हाम्रा यो वर्षका लक्ष्य के थिए, कार्यान्वयन के भयो, अनुमानित बजेट कति थियो, कति खर्च हुँदैछ भन्ने सबै विवरण चाहिँ त्यो प्रगति विवरणमा भएको हुनाले त्यसलाई मैले स्मरण गराउन चाहेँ। अरू केही विवरणहरू समष्टिगत आर्थिक परिसूचकका विवरणहरू चाहिन्छ भन्ने कुराहरू पनि त्यो ऐनमा छन्, त्यो चाहिँ मध्यमकालीन खर्च संरचनाको पृष्ठहरूमा पनि त्यो कुराहरू भेटिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो जिम्मेवारी त्यो आर्थिक कार्यविधि उत्तरदायित्व ऐनले दिएको जिम्मेवारी अनुसारै बजेटको प्रक्रिया अघि बढेको छ। यति भन्दै म मान्य सदस्यज्यूहरू जसले छलफलमा भाग लिएर यो बजेटको सफल कार्यान्वयनको लागि शुभकामना दिनुभएको छ र जसरी चाहिँ राय सुझावहरू दिनुभएको छ त्यसले मलाई हौसला बढाएको छ र त्यसै अनुसार कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।